नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। काठमाडौँ उपत्यका लगायत देशभर बाढी र पहिरोले निकै ठुलो जनधनको क्षति गर्यो। अझ काठमाडौँ उपत्यकामा बाढी कसरी पस्यो भन्ने आकलन मानिसहरूले अनेक थरी गरिरहेका छन्, आफ्नै विचार पोखिरहेका छन्। कतिपय मानिसहरूले जग्गा जमिन किनबेच गर्ने हरलाई पनि आरोप लगाइरहेका छन्, किनकि खोला किनारमा बस्ती पस्यो कि बस्ती खोलामा पस्यो भन्ने कुराहरू पनि गरिरहेका छन्। खासमा काठमाडौँ उपत्यकामा यसरी बाढी आउनुको कारण के हो र यति धेरै ठुलो क्षति किन भयो, यिनै विषयमा कुराकानी गर्छौँ। हामीसँग आज हुनुहुन्छ सामाजिक अभियन्ता मोहन कुमार बस्नेत। सर नमस्कार। सर नमस्कार। काठमाडौँ उपत्यकामा जुन किसिमको एउटा बाढी आयो, अहिले पनि मानिसहरू यत्रतत्र पीडामा छन्, त्यो पीडामा भइरहेका मानिसहरूलाई हेर्दा काठमाडौँमा यत्रो बाढी कसरी पस्यो भन्ने लाग्छ तपाईँलाई? बालकृष्णजी, आज तपाईँको स्टुडियोमा म यहाँ आएको छु। म सानैदेखि अलिकति सामाजिक कार्यमा अग्रसर र म बल्खु निवासी हो र बल्खुको नजिकै बागमती र बल्खु खोला छ। मैले देखिरहेको पहिलो कुरा, सारा आज अभियन्तादेखि लिएर मिडियाकर्मी साथीभाइहरू र विभिन्न पदीय दायित्वमा बस्ने साथीहरूले एक प्रकारको आफ्नो विचारहरू व्यक्त गरिरहेको छु। म अहिले देखिरहँदाखेरि म के भन्न चाहन्छु भने, सम्पूर्ण अहिलेका युवाहरूले बागमती कसरी बग्थ्यो, काठमाडौँ उपत्यका दायाँ बायाँका खोलाहरू कुन अवस्थामा थिए भन्ने कुरा, पहिलो कुरा, अध्ययन बिना नै यहाँ चाहिँ बस्तीहरू बस्यो, त्यो एउटा हाम्रो लागि एउटा दुःखको कुरा। तर म सबैले एउटै कुरा भनिरहेको छ, बागमतीको छेउछाउमा अतिक्रमण गरेर खोला सानो बनाइयो, जसको कारणले आज बागमतीले आफ्नो रूप लियो भन्ने भनाइ छ। बागमती, बल्खु लगायत धोबी खोला, सामाकोशी खोला, नखु खोला, एभ्रिथिङ कुराहरू आइरहेछ। म चाहिँ अलिकति फरक सोच राखिरहेको छु। मलाई एउटा अलिकति इतिहास थाहा छ, काठमाडौँ उपत्यकामा 49-50 सालतिर, यो चाहिँ काठमाडौँको उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाले नसकेपछि तत्कालीन त्यतिखेर मेयर पिएल सिंह र 12 नम्बरका वडाध्यक्ष चक्रमान डङ्गोल आज हुनुहुन्न, र उहाँ त्यो अवस्थामा काठमाडौँको फोहोर फाल्नलाई गोकर्ण लाइनफिल्डमा फोहोर फाल्ने थियो। तर तत्काल गोपर्णमा चाहिँ जुन महानगरपालिकाको एक प्रकारको सम्झौता थियो, त्यो सम्झौता भङ्ग भयो र त्यो अनुसार काम गर्न नसकेपछि काठमाडौँको दायाँ बायाँ पहिलोपटक मलाई जहाँसम्म लाग्छ 50-51 सालमा शोभा भगवती क्षेत्रमा त्यो विष्णुमती खोलाको छेउमा काठमाडौँको फोहोर जति छ त्यो लगेर त्यहाँ हाल्न सुरुवात गरियो। त्यो 50-51 साल हो, म एकिन डेट भनिदिन सक्दिनँ, तर पिएल सिंह मेयर हुनुहुन्थ्यो, बाघ 12 नम्बर वडाका चक्रमान डङ्गोल वडाध्यक्ष हुनुहुन्थ्यो, त्यो अवस्थामा फोहोर फालियो। त्यो अभियान काठमाडौँको दायाँ बायाँ 12 वडाको लगायत काठमाडौँको चाहिँ जुन चाहिँ टेकुसम्मको खोलाको दायाँ बायाँ चाहिँ फोहोर फालिएर खोलो सानो बनाइयो। खोलो सानो फोहोरले हालेकै कारण खोला सानो खोलो भयो सानो, किनभने कुनै पनि व्यक्तिको ठाउँमा त फोहोर फाले होइन, र त्यो फोहोर फालेपछि त्यहाँ एउटा दायाँ बायाँ खोलोलाई सानो बनाइयो। दायाँ बायाँ विभिन्न पार्कको नाममा अहिले त्यो जग्गाहरूमा बसेको छन् भने सुकुम्बासी बस्ती पनि त्यसपछि स्थापित भएको काठमाडौँमा भएको हो। त्यो खाली ठाउँ चाहिँ खोलाको छेउछाउको ठाउँमा सुकुम्बासी जब आए तिनीहरू चाहिँ बसे, र खोलोलाई सानो गराउनु चाहिँ पहिलो कुरा दायाँ बायाँ फोहोर मैलाले गर्दा हो भन्छु, र फोहोर मैला बाँकी रहेको ठाउँमा दायाँको खोला मलाई अहिले बाटो 22 मिटरको बाटो खोलिएको छ। त्यसै गरी काठमाडौँमा बागमतीमा चाहिँ 2058 सालमा केशव स्थापित मेयर भएको टाइमिङमा त्यो चाहिँ गोकर्णदेखिको गुजेश्वरी पछिदेखिको माथिदेखिको लाइनमा दायाँ बायाँ फेरि खोलाको चाहिँ दायाँ बायाँ त्यसै गरी चाहिँ फोहोर फाल्ने काम भयो, र त्यो चिज सुन्दरी घाटसम्म यथावत रूपमा चाहिँ त्यो फोहोर फालिने काम यथावत रह्यो। अहिले पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, 2 मिटर खनु अहिले पनि फोहोर त्यहाँ भेटिन्छ, त्यहाँको पतिङ्गरहरू प्लास्टिकको फोहोरहरू अहिले पनि हामीले त्यहाँ भेट्छौँ। त्यसरी चाहिँ खोलो सानो बनाइएको हो एउटा कुरो। दोस्रो कुरो के भनेदेखि, त्यो खोलोलाई प्रमाणीकरण चाहिँ कसले गरिदियो भनेदेखि, अधिकारसम्म सम्पन्न बागमती
एकीकृतले जुन खालको विकास गर्ने कन्सेप्टमा नेपाल बागमती सफाई अभियान चलायो, सफाई अभियान चलायो, तत्काल विदेशीबाट एडिबी अथवा ककलले लोन दिए, करोडौँ अरबौँ रुपियाँ लोन आयो, त्यसले एक प्रकारको मापदण्डको कन्सेप्ट बनायो, बागमतीलाई दायाँ बायाँ वाल लाउने, दायाँ बायाँका घरहरूलाई चाहिँ क्षति नहोस् भनेर त्यहाँ एउटा खोलाको बहाव क्षेत्र बनाउने, 20 मिटर दायाँ बायाँ 20 मिटरसम्म बनाउने भन्ने जुन तर्कले जुन प्रकारको काम गरियो त्यो पनि म चाहिँ के भन्छु भने अहिलेको स्थितिले हेर्दाखेरि त्यो गलत थियो। बिल बागमती कत्रो बन्छ बग्छ भन्ने साथीहरूले अध्ययन बिना न 50 मिटरलाई खोलालाई सा गरेर दायाँ बायाँ वाल लगाइयो, त्यो पनि एक प्रकारको गलत थियो भन्ने मेरो अहिलेको ठम्बाइ हो। किनभने यदि त्यो नगरेको भने कम्तीमा 120 मिटर चान्चुन, 100 मिटर कम्तीमा नि 100 मिटर चान्चुनको खोलो बग्थ्यो, जुन 50 मिटरको अहिले छ त्योभन्दा ठुलो 100 भन्दा डबल खोलो बग्थ्यो। एउटा कारण त्यो पनि एउटा अहिलेको असर गरेको छ किनभने बागमतीले दायाँमा वाल लगाइयो। अब तपाईँले यसो भनिरहेको छ सर, जस्तो यदि बागमतीको वरिपरि वाल नलगाएको भए झनै खोला साँगुरिदिन्थ्यो। अहिले आरोप मान्छेले के लगाइरहेका छन् भने जब खोला किनारमा भूमाफियाहरूले जग्गा बिक्री गरे, घर बनाइए, अब यहाँ प्रसङ्ग त कस्तो उठ्यो भने खोला जस्तो बस्ती खोलामा पस्यो कि खोला चाहिँ बस्तीमा पस्यो भन्ने प्रश्न छ नि। यो यदि कम्पाउन्ड नगरेको भए बागमतीलाई अलिकति जो पर्खाल लगाएर यो रफ्तारमा बगोस् भन्ने स्थिति नबनाइदिएको भए झनै बागमती मिचिँदैन्थ्यो। अह ठ्याक्कै त्यो चाहिँ गलत कुरा हो। कसरी होइन भन्ने म भन्छु भनेदेखि यदि खोलामा त्यो वाल लाएर फोहोर समाएर एउटा हाइटमा उठाएर जुन चाहिँ डबली बनाइयो त्यो नबनाइएको भने त छेउको छेलामा हामीले देख्न सक्छौँ। तपाईँलाई म अहिले पनि प्रमाणहरू म अहिले यहीँ आउँदाखेरि 10 ठाउँ मैले प्रमाण हेरेर तपाईँले अहिले प्रमाण के देख्नुहुन्छ भने हामीले त्रिपुरेश्वरमा जाउँ विश्वनिकेतन स्कुलको कम्पाउन्डभन्दा तल जमानाको बागमतीको वाल छ जुन मालामा दसैँमा हामी खोलामा गएर बालुवा झिकाएर जमारा हाल्न लिएर जान्थ्यौँ। त्यो खोलाको सिमाना त्यो ठाउँमा थियो भने आज कहाँ आइपुगेको छ भनेपछि त त्योभन्दा 20 मिटर 30 मिटर ओर ल्याएर वाल लगाइदियो जसले गर्दा उताको ठाउँ सेफ भयो। त्यसै गरी यतापट्टि हेर्नुहोस् त्रिपुरेश्वर साइड के अरे थापाथली साइड जो कुपनटोल छ कुपनटोलको अहिले तपाईँले हेर्न जानुहोस् अहिले पनि वडा कार्यालयभन्दा अगाडिपट्टि सानो एउटा पार्टी छ त्यहाँ एउटा भकारी छ दुईवटा भकारी अहिले पनि त्यसको चाहिँ जीवित प्रमाण छ। त्यो ठाउँमा खुड्किला छ ललितपुरका मान्छेहरूले खोलाको पानी लिन आउँदा अहिले जमारा राख्नलाई बालुवा लिन आउँदाखेरि चढ्ने ओर्लिने खोला अथवा लुगा धुन आउँदाखेरि चढ्नेको सिमाना अहिले पनि त्यहाँ छ। त्यो सिमानाबाट मान्छे आउन सक्ने अवस्था थिएन। जब बागमतीले खोला लगाइदियो फोहोर मैलाले दायाँमा एउटा डबली बनाइदियो राम्रो बस्ती बस्न सक्ने अथवा छिमेकीले मिच्न नत्र भने मेरो जग्गा यहाँसम्म सिमाना छ यहाँभन्दा तल सिधै खोला छ कसको एउटा मात्रै घरमा वाल लाउने कसको आँट आउँथ्यो कसैको पनि आँट आउँदैनथ्यो एउटा व्यक्तिले मिच्न साथ देखिन्थ्यो। तर अहिले के भने खोला लगेर उहाँ 30 मिटर पर लगेर वाल लगाइदियो अनि मेरो छिमेकीले कोही मान्छेले म मिचेन भन्दिनँ भुमाफेले मिचे होला सदियारले मिचे होला मिचेका छन् तर त्योभन्दा बढी त अहिले हामीले डबली बनाइदिएर त्यहाँ चाहिँ पार्क आज युएन पार्क कसको नाममा छ कसले बनाइदिएको त्यहाँ नै अहिले चाहिँ त्यत्रो ठुलो खोलाको जग्गालाई अतिक्रमण गरेर युएन पार्क बनाइरहेको छ करोडौँ लगानी रहेछ युएन पार्क पछाडि 22 मिटरको बाटो अनि मात्रै त्यहाँ चाहिँ खोलाको सिमाना छ भनेपछि कसरी व्यक्तिले चाहिँ त्यहाँ अतिक्रमण गरे खोला वरिपरि त बगैँचा बनाइदिएछ खोलाको जग्गा चाहिँ राज्य अतिक्रमण गरेर के अरे बाटो बनाइदिने त्यो ठाउँबाट पार्क बनाइदिने वडा कार्यालय बनाइदिने ठुल्ठुला मठ मन्दिरहरू बनाउने अनि मान्छेले भन्ने जग व्यक्तिले मिच्यो भन्ने पहिला कुरो त्यो चिज खाली गर्दा पनि जग्गा खोलो बग्न पुगेन भनी पो अनि दायाँ बायाँ गएर हामीले चाहिँ ए अब खोलोले ठुलो रूप लियो काठमाडौँमा पानी बग्ने ठाउँ कम भयो अब तपाईँहरूको जग्गाहरू पनि तपाईँको लालपुर्जा जग्गा अतिक्रमण गरेका छ भने त्यसलाई हटाउनु पर्यो होइन भने यो जग्गा चाहिँ प्रमाणित रूपमा चाहिँ तपाईँको छ भने अब खोलाले बगाउनुभन्दा तपाईँले मुआब्जा लिएर जानुहोस् र अर्को ठाउँ जानु पर्यो भन्ने लाइनहरूको कुरा पो गर्नु पर्यो। हामी बनाउने खोलाको दायाँ पार्क बनाउने बाटो बनाइदिने वडा कार्यालय बनाइदिने दुनियाँ चिज हामी त्यहाँ बनाउने अनि चाहिँ व्यक्ति छिर्यो भनेको चाहिँ मलाई चाहिँ मनासिब लाग्दैन यो कुरा गलत हो। पहिलो कुरा अध्ययन गर्नु पर्यो धोबी खोलाको दायाँ बायाँको बाटो अहिले हामी त खर चढेर जान्छौँ तपाईँ यहीँ तलबाट त्यो बाटो कस कहाँ थियो पहिला त्यो त दुईतिरको 22 मिटरको बाटो हुँदाखेरि 44 मिटर त अर्को थप भएको खोलाभन्दा
तीनटा खोला बग्ने ठाउँ त हामीले बाटो पुरेर चाहिँ खो बाटो बनाइदिएका छौँ, त्यो बस्तीबाट कोरिडोर बनाएका छौँ, सबै कोरिडोर बनाइदिएको छौँ, अनि खोलो सानो भयो अनि दायाँ बायाँका मान्छेलाई बस्ती गर्न, अनि ढल त्योभन्दा तल छ अनि बस्तीभित्र छिरिरहेको छ सानो पानी. आजको हिजोको पानीलाई म कुरा गर्दिनँ. 11 र 12 गते भनेको यो चाहिँ अचानक आउने, यो चाहिँ 40 वर्ष 50 वर्षपछि आउने बाढी हो. तर धोबी खोलाको दायाँ बायाँ त हामीले जहिले पनि पानी छिरिया सुनिरहेका छौँ. अब अस्ति नै कप्पलमा पानी छिर्यो भन्यो, त्यहाँ ढल हालिएको थियो, ढल निकाल्यो एउटा कुरो राम्रो पछि आएको छ, तर अझ पनि ती बाटाहरू कसको जग्गामा खोलियो त? सबैले पहिलो कुरा के अध्ययन गर्नु पर्यो भने नेपाल सरकारले उच्च स्तरीय कमिटी गठन गरेर बागमती दायाँ बायाँ रहेका तैलासुर यी संरचना हटाएर खोलालाई ठुलो बनाउनु पर्यो. अर्को कहाँ समस्या आएको छ भने जब युएनपा के अरे बागमती सभ्यताले जुन वाल लगायो खोलाको पुलहरूलाई क्षति हुन्छ भन्ने नाउँमा तल सबै ढुङ्गा छापिएको छ. अब पहिला खोला तल जाँदैन, अनि त्यो प्रत्येक वर्ष चाहिँ अहिले मैले अस्ति नाप्दाखेरि 6 फिट हाइट चाहिँ पुरानो खोलाको डिपभन्दा माथि आइसक्यो. अब त्यो 6 फिट तलबाट बगिरहेको खोलो अब त बालुवा झिकिँदैन, त्यहाँ केही गरिँदैन, त्यो कारणले तल पनि जाँदैन, अनि वर्षै पछि लेयर छोड्दै जाँदा 6 फिटभन्दा बढी चाहिँ माटो माथि आइसक्यो. त्यो 6 फिटको माटोको खोलो के हुने भयो? त्यो त फेरि हाइटमा खोलो आइसी त बस्तीमा छिर्ने भयो. यी कारणहरू मेजर हुनु भन्ने मलाई लाग्छ. अर्को समस्या के छ भने अहिले बागमती ठुलो आयो. यो बागमती तपाईँलाई एक तपाईँको टेलिभिजनहरूमा रेकर्ड होला, यो आउन थालेको 4 वर्ष भयो. योभन्दा पहिला काठमाडौँमा बस्तीभित्र पानी छिरेका थिएन. यो भनेको किनभने जब बागमतीले दायाँ बायाँ वाल लगाइदियो त्यसपछि चाहिँ दायाँ बायाँका बस्तीहरू चाहिँ मा पानी छिर्न लागेको, किनभने प्रमाणित के हुन्छ भने खोलो सानो भएरै हो भन्ने मेरो एउटा जिकिर छ. र अर्को जिकिर भनेको खोलाको दायाँ बायाँ ठुला ठुला ड्रेन ढल हालिएको छ, जो बस्तीबाट जाने ढलहरू चाहिँ जुन त्यो पनि बागमतीले नै गरेको, बागमती उच्चले गरेको, तर ती ढलहरू पनि कुनै योजना बिना प्रोजेक्ट आएको नामबाट योजना बिना ढल बनाइयो. आज त्यो सक्सेस नभएर 5 वर्ष 6 वर्षदेखि सुन्दरी घाटमा गएपछि त्यसको चाहिँ निकास भएको छैन. त्यो दुईतिरको ढल मात्रै पनि ठुला ठुला ढलहरूलाई निकासी भएर उदाड पानी जाने ठाउँ बनाइदिएको अलि केही पनि सानो हुन सक्थ्यो. अर्को त बाढी अब काठमाडौँ सधैँ आउँछ. मेरो अस्तिको 11 र 12 गतेको बाढी नहुनसक्छ, त्योभन्दा ठुलो बाढी के, तर रेगुलर रूपमा अब पानी अलिकति आए पनि बढ्न सक्छ भन्ने मेरो ठमाइ छ. किन भन्नुहुन्छ भने काठमाडौँ उपत्यका अव्यवस्थित बस्ती बस्यो. 60-62 जब माओवादीले 54 जुन आन्दोलन सुरु भयो त्यसपछि गाउँ गाउँमा बस्तीहरू बस्न नसकेर सबै राजधानी केन्द्रित भए. राजधानी केन्द्रित भएपछि काठमाडौँका डाँडा बाँडा खेती योग्य जमिन आज सबै ढलान योग्य भएका छन्, जस्ता योग्य घर घर घरमा परिणत भयो. काठमाडौँ उत्पादन क्षेत्र, हामीले ठिमीमा जाउँ सबै त्यहाँको गाजर कति मिठो भन्थ्यौँ, मुला कति मिठो भन्थ्यौँ, साग भन्थ्यौँ, यता सामाकोशी क्षेत्र सबै थियो. अब हुँदा हुँदा हाम्रो त कहाँ कति टाढाभित्र नुवाकोटको बोर्डरमा हाम्रो बस्ती गयो. यो बस्ती विकास हुनमा सबैभन्दा ठुलो दुईवटा कारण छ. एउटा माओवादी जनआन्दोलन जुन सुरु भयो, गाउँमा बस्न नसकेका मान्छे काठमाडौँमा आए, काठमाडौँमा आएपछि सबैतिर घर घडेरी लिए. एउटा दोस्रो कुरो के छ भने वैदेशिक रोजगार. आज हामी सबै साथीहरू वैदेशिक रोजगारमा विदेश गएका छौँ. गाउँबाट सबका श्रीमती अहिले कहाँ छन्? श्रीमान बाउ आमा त कहाँ गएर बस्ने भन्ने सहर केन्द्रित भयो. जो विदेशमा 2-4 पैसा कमाएका छन् ती मान्छे काठमाडौँमा आएका छन्, काठमाडौँमा आएपछि एउटा सानो घडेरी किनौँ भने छन्, अनि तिनले पनि एउटा चाहिँ बस्ती विकास चाहिँ बढ्यो, जसले गर्दा ढलानै ढलानको काठमाडौँ हुन थाल्यो. अब काहीँ पानीहरू तल जाने ठाउँ छैन. अब के हुन्छ भने कर्कलको पात जस्तै, एक घन्टा पानी आउन साथ कर्कलको पात यस्तो तर्किँदाखेरि के हुन्छ? सिधै खोलामा पानी पुग्छ. अब मैले देख्दा काठमाडौँमा बागमतीमा बाढी आउनलाई 7 दिन पानी पर्नु पर्थ्यो कि एकैपल्ट मुसलधारी पानी पर्नु पर्यो. सामान्य अस्ति आएको जस्तो पानी 7 दिन परिसी खोल्सा काहीँ दायाँ बायाँ के हुन्थ्यो, मूल फुट्थ्यो. त्यो मूल फुटेको पानी बागमती आइसे अनि ठुलो हुँदै जान्थ्यो, र त्यो सिच कम हुनलाई पनि 1 घन्टा 5 दिन 10 दिन 15 दिन पछि मात्रै खोलो गर्थ्यो. आजको जस्तो बाढी आउन साथ खोलो आउने, बाढी कम पानी पर्न रोकिन साथ खोलो कम हुने प्रविधि चाहिँ पहिला थिएन. अब मिनटमा 1 घन्टामा पानी रहेको 1 घन्टामा खोला सक्छ तल पुग्छ, 1 घन्टामा पानी परेकोमा बाढी आउँछ. योलाई अध्ययन गरेर राज्यले अब तुरुन्त दायाँ बायाँको जुन प्रकारको गार्डन पार्क विभिन्न बनाएका छन् पहिलो चरणमा यसलाई खाली गर्ने प्रक्रिया सरकार लाग्नुपर्छ भन्ने मेरो चाहिँ ठम्बाइयो. अब तपाईँले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जुन काम गरिरहेको छ त्योमा प्रश्न उठाउनु भयो, तर मान्छेहरू भूमाफिया सुकुम्बासी बस्ती
भन्दै हिँडिरहेका छन्। अर्कोतर्फ यो कारण चाहिँ भर्खर सर्वोच्चले एउटा 20 मिटर टाढा पुर्याउनुपर्छ भन्थ्यो, त्योभन्दा अगाडिको 20 मिटर थियो, 40 मिटर जति खोला आसपासका बस्तीहरू हटाउनुपर्छ भन्ने जुन सर्वोच्चको फैसलाले गर्यो। अहिले मानिसहरू के भनिरहेका छन् भने सर्वोच्च र बालेन ठिक रहेछन्, उनीहरूको निर्णय ठिक रहेछ, तर निर्णय मान्दैन भनेर फेरि आन्दोलन गर्नेको जमात पनि देखियो। यो चाहिँ के हो? तपाईँले अब एकदम अहिलेको काठमाडौँको जल्दोबुद्लो मुद्दा चाहिँ लिएर आउनु भएको छ। सर्वोच्चले कुन आधारमा को न्यायाधीशज्यूले मैले सर्वोच्चलाई दोष लाउन म सक्दिनँ, त्यो एउटा नेपालको सर्वोच्च निकाय हो, तर उहाँले कुन अध्ययनबाट 40 मिटर भन्नुभयो मलाई थाहा छैन। बालेनजीले 40 मिटरलाई अदालतको कुरालाई मात्रै उहाँले पछिल्लो टर्ममा सपोर्ट गर्नुभएको हो। उहाँको योजना भनेको काठमाडौँको बागमती किनारभित्र रहेको बागमतीले छोडेको ठाउँमा काहीँ 30 मिटर छ, काहीँ 40 मिटर छ, कुनै ठाउँमा 20 मिटर छ, त्यहाँ रहेका सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने मात्रै उहाँको एजेन्डा हो। त्यो सुन्दर काठमाडौँलाई उहाँले बागमतीको चाहिँ जुन प्रकारको सर्वोच्चले दिएको निर्णयमा उहाँले सपोर्ट मात्रै गरेको चा 20 होइन अब 20 जानुहोस् भन्नुपर्छ धेरै युट्युबर साथीहरूले भनेका हुन्, म त्यसमा खण्डन गर्न चाहन्न। तर उहाँले भनेको बागमतीमा सुकुम्बासी बस्ती दायाँ बायाँ विकास भएको छ, उहाँले केही कुरा राम्रा पछि ल्याउनु भएला, काहीँ नराम्रा पछि होला, त्यो कुरा ठाउँ छ, राज्यको दाम हो। यदि साँच्ची नै देशभित्र घर घडेरी नभएका मान्छे हो भने यो देशको नागरिक हो, उसले बस्ने र बाँच्ने अधिकार पाउनुपर्दछ, त्यसमा मेरो विकल्प केही अन्यथा छैन। ऊ बाँच्न पाउनुपर्छ, ऊ एउटा नेपालको नागरिक हो र पहिलो कुरा मानव हो, ऊ एउटा मानव भएर यो देशमा जन्मेपछि उसको घर घरेडी छैन भने बाँच्न पाउनुपर्छ यसमा। तर बालेनजीले भनेको 40 मिटर त के अहिले 80 मिटर पर पुऱ्याए पनि बाढीले धाने त, कालीमाटीको प्रहरी चौकी त बाघ विष्णुमतीबाट 100 मिटर टाढा छ, उहाँले 40 मिटरको कुरो त्यो छोड्नु, त 80 मिटर परको चाहिँ आज चाहिँ एक तला भन्दा बढी कालीमाटीको प्रहरी चौकी डुबाएको छ, कालीमाटीको दायाँ बायाँको बस्ती सबै चाहिँ जुन औद्योगिक के अरे व्यावसायिक क्षेत्र छ, कालीमाटीदेखिको ट्यु गेटसम्मका दायाँ बायाँका बाटा त सबै छ। र तपाईँलाई अर्को भन्छु बल्खु कुमारी क्लब क्षेत्र, कुमारी क्लबदेखिको ईश्वरी मार्गसम्म बोट चलाएर त्यहाँका मान्छे दायाँ बायाँलाई रेस्क्यु गर्नु पऱ्यो, त्यसैले त्यो 40 मिटर हुँदैमा चाहिँ यहाँ चाहिँ त्यो समस्या समाधान हुने होइन। अब यदि 40 मिटर र अदालतले भनेको काठमाडौँमा प्रत्येक चाहिँ 300-200 मिटरको दायाँ बायाँ एउटा न एउटा खोला छ, दायाँ बायाँ एउटा न एउटा खोला छ, किन एउटा ढिस्को छ, एक दायाँ र बायाँ एउटा न एउटा खोल्सो छँदैछ, त्यो खोल्सो प्रत्येक खोल्सोमा 30-40 मिटर खाली गर्ने भने काठमाडौँमा 80-85 हजार मान्छे घरबार मिहीन हुन्छ, 80-85 चाहिँ हजार घरहरू चाहिँ घरबार विहीन हुन्छ, के यो चाहिँ निर्णय सही हो र? काठमाडौँका एक प्रकारका जनता त्यसै पनि बाँच्न नपाइरहेका छन्। बाटो अतिक्रमणले बाटो हिजो बनाइदिन्छ सानो, 10 फिटको बाटो बनाउँछ, त्यसलाई 11 मिटरमा परिणत गर्छ, त्यसलाई 22 मिटरमा परिणत गर्छ, के राज्यले एकैपल्ट चाहिँ त्यो योजना बनाइदियो त एकैपल्ट त्यो मान्छे उठेर जान्थ्यो होला नि त। आज प्रत्येक सडकमा लाए छ दायाँ र बायाँ रहेका मान्छेहरू बाटोबाट पीडित भएको छ, प्रत्येकको घर बनेर छ, कोही नेपालको नियममा कसैलाई मुआवजा दिएको छैन। सुरुमा जुन प्रकारको एकपल्ट अधिकरण गर्दाखेरि बन्यो, त्यसपछि बाटो विस्तारमा पोलिसीमा हालेको भरमा दायाँ बायाँका मान्छे हजारौँ मान्छे घरबार विहीन भएका छन् जुन बाटो बढ्ने क्रममा। अब खोलाको नामबाट के अब फेरि हजारौँ मान्छेलाई सुकुम्बासी बनाउने? ठिक छ, हिजोको कन्सेप्टमा खोलाको दायाँ बायाँ 20-20 मिटर भने पनि कति ठाउँ 40-60 मिटरसम्म खोलाको एरिया छ, सरकारले 20 मिटरमा मात्रै नबनाऊ भनेको, तर त्योभन्दा बढी जस्तै युएन पार्कको खोलाबाट त्यो बाटो खोलेको ठाउँमा चाहिँ लगभग 80 मिटर त त्यहीँ होला, युएन पार्कै छ 60 मिटरको 22 मिटरको बाटो छ भनेपछि ती चिजहरूलाई पहिला जहाँ जहाँ हाम्रा अवरोधहरू छन् ती चिजहरूलाई खोल्नु पर्यो। भालेन्जीले भन्नुभएको छ अब प्रत्येक घरले एउटा एउटा पानी चाहिँ सिँचान हुने एरियाहरू बनाउनु पर्यो, हुनसक्छ त्यो अभियानहरू उपत्यकाभरि गर्नुपर्छ किन हाम्रो वरिपरि डाँडै डाँडा छन् होइन, तर जुन प्रकारले उहाँले एकतरी मान्छेहरूले भनिरहेका छन् 80 मिटर बनाएपछि चाहिँ यो चाहिँ सही, 40 मिटर लगेपछि मात्रै सही हो भन्ने कुरा म मान्दिनँ। पहिलो कुरा 20 मिटरको खोलो क्लियर हो, 20 मिटर अहिले भएको 50 मिटरको खोलालाई 100 मिटरको बनाऊ न, त्यो राज्यले मिचेको भन्छु म। तर मान्छेहरूले त खोलाकै छेउमा घर बनाइरहेका छन् नि, त्यसलाई के भन्ने फेरि? अब हेर्नुहोस्, हिजोको काठमाडौँको न्यावारा बस्ती आदिवासी यहाँका रैथाने काठे काठ परिवारका मान्छेहरूले आफ्ना खोला
धान खेती कहाँ हुन्थ्यो खोलाको छिनार किन सिँचाइ गर्नु पर्यो त्यो चित्त आजभन्दा पुर्खादेखि नै राज्यले विश्व 20 सालको नापीभन्दा पहिला पनि के गरेको छ भने उनीहरूले आफ्नो धान खेती गरेका छन् मकै खेती गरे त्यो खेती काठमाडौँमा मात्र होइन देशको अधिकांश ठाउँमा कुनै न कुनै खोला र नहरको छेउमा नै खेतीयोग्य जग्गा छ ती नै लाटबुर्जा छ देशभरि हो कि न भन्नुहोस् त त्यो प्रकारको देशभरि नै खेतीयोग्य जग्गा चाहिँ खोलाको छेउछाउ नै हुने हो पाँगो माटो आउने मलिलो माटो हुने दायाँ खोलाको सिँचाइ गर्न सक्ने त्यहाँ नै त्यो त राज्यले पहिले भन्नुपर्छ कि यति हजार मिटरसम्म चाहिँ व्यक्तिको लालपूर्जा हुँदैन भनेर यो त राज्यको पोलिसीभित्र आउनुपर्ने थियो त्यो कुरा त कहीँ पनि आएन खोलाबाट मिचेर आफ्नो छेउछेउमा त पुर्खाले कमाएको जग्गा कोही व्यक्तिको आजको छैन नि हजुरबाउ जिजु हजुरबाउको पालाका लालपूर्जा अझ कतिले त नातिको पालाको लालपूर्जा लिन सकेका छैन जिजु हजुर पालाकै पालाका छन् जिजु र हजुर पालाका जग्गाहरू दायाँ बायाँ खोला भयो चाहिँ आज चाहिँ त्यो खोला अतिक्रमण गयो भन्नु हिजो राज्यले तोक्दिनु पर्थ्यो यतिभन्दा तिमीहरूका जग्गा हुँदैन योभन्दा खोलाको दायाँमा योभन्दा कसैले यो कुरा सोचेकै थिएन खोलालाई सानो कन्सेप्टमा सोचेको थियो जसको कारण म चाहिँ अहिले पनि के भन्छु नि त्यो प्रकारको कन्सेप्टले खोला ठुलो बनाउने कुरा अथवा भूमाफियाले मिच्यो हो केही ठाउँमा भूमाफियाहरूले मिचेन भन्दिनँ म मिचेको छ मैले सुन्दैछु भक्तपुरतिर हनुमान्ते खोलाको दायाँमा मिच्यो होला अन्त मिल्यो होला अरू सानसानो खोलाको दायाँमा मिच्यो होला त्यो त राज्य स्ट्रङ हुनु पऱ्यो नि त भूमाफियालाई जग्गाको अतिक्रमण गर्न दिने लालबु त्यो त कारवाही ठोकौँ त अहिले हिजो कुन चाहिँ मालपोत अफिसरले त्यो चाहिँ लालपूर्जा दियो कसले भूमाफियाले काम गरे भनेर आज 10 जनालाई ठिङ्गाएर जेल हालौँ त ल अर्को भूमाफियाले कसैले गर्न सक्छ गर्दैन त्यसैले त्यो खालको पहिला राज्यले लालपूर्जा दिन्छ भने त राज्यको दायित्व हो नि त राज्यको नीति नै कमजोर भयो नीति कमजोर भयो नि त अनि कोही व्यक्तिले काहीँ अन्डर टेबल केही गरेर दिएको रहेछ भनेर आज सारा जनतालाई चाहिँ तिमीहरूले भूमाफिया भन्न त मिलेन नि 10-20 परिवार होला 5% होला 10% भूमाफियाले जग्गामा अतिक्रमण गरे होला तर समग्र काठमाडौँ उपत्यका खोलाका दायाँ बायाँ रहने मान्छेलाई भूमाफिया हो भन्ने कुरा चाहिँ यो सरासर गलत गरो यस्ता नाजायज कुराहरू गर्नुहुन्न भन्ने मलाई चाहिँ लाग्दछ अब जस्तो खोलामा तपाईँले अगाडि पनि सङ्केत गर्नुभयो बागमती नदीमा अझै बाढी आउँछ अब निरन्तर आउँछ बस्तीमा पस्ने हो तर यसको समाधानका लागि गर्ने के त भन्नु त दुईवटा कुरा मात्रै समाधान छ पहिलो कुरा बागमतीको हाइट माथि आयो त्यसलाई राज्यले हटाउनु पऱ्यो बालुवा झिक्न दिएर हुन्छ कि पहिला जिल्ला विकासहरूले दिन्थ्यो अहिले महानगरपालिका स्थानीय सरकारले आफ्नो माटो पन्छाउने हो कि एउटा कुरो र अर्को भनेको बागमती ठुलो बनाउने नै बाटो अब दायाँ बायाँमा रहेका बाटो बाहेक बाटो फेरि हामीलाई काहीँ न काहीँ चाहिन्छ बाटो बाहेकका ठाउँका दायाँ बायाँ पार्कहरूलाई झिक्ने हटाउनै पर्छ हटाएर खुलोलाई यो 50 मिटरलाई कम्तीमा नि 100 मिटरको खोलो बनाउनुपर्छ तलबाट वर्षै पछि खोलो सफा गरिदिनुपर्छ माटो आउन कम्तीमा यो गऱ्यो भने लगभग मलाई अहिलेको अब 15-20 वर्षलाई यसले क्षति पुर्याउँदैन यस्ता हिजो आएको बढी 11 र 12 आएको बाढी यो अकल्पनीय हो यो बागमती गएन हेर्नुहोस् न खुर्कोटको पुलै लग्यो त्यहाँ हेर्नुहोस् त त्यहाँ चाहिँ खुर्कोटको माथि चाहिँ त्यो नवबुद्ध भन्ने पेट्रोल पम्प कति हाइटमा छ त्यसले एउटा धार नै परिवर्तन गरेर एउटा एरियै बगाइदियो गाउँै बगाइदियो खोलाको दायाँ बायाँको त मात्र बगाएको त छैन यो हिजोको 11-12 गतेको बाढी बाहेक अन्य चिजबाट काठमाडौँलाई बचाउने हो भने बागमती विष्णुमती जति पनि खोला छन् यसको बाफ क्षेत्र बढाउनुपर्छ यसको दायाँ बायाँको क्षेत्रहरूमा अहिले युएन पार्कदेखि लिएर विभिन्न नामको शङ्ख पार्कका कुरा हुन्छ दुनियाँ कुरा छन् यी जति पनि पार्कहरू छन् दायाँ बायाँ पहिलो चरण राज्यले गर्न सक्ने काम त गर्नु पऱ्यो नि राज्यले अतिक्रमण गरेका ठाउँहरू त पहिला खाली गर्नु पऱ्यो नि अनि त्यो भएन भने अर्को विकल्प भनेको मैले देखेको अब बस्ती हटाउने होइन बस्तीको दायाँ बायाँ जो सडक बनाएका छ त्यसमा ठुला ठुला हिम पाइप बाहिर बाहिर त हामीले सुरुङ बनाइदिएका छौँ हामी थाइल्यान्डमा हेर चाहिँ ड्रेनमा चाहिँ बोट चलाइरहेको छ दायाँ बायाँ ठुल्ठुला हिम पाइपबाट पनि बस्ती बस्तीबाट आउने पानीहरूलाई त्यसले निकास कहाँ हो त अहिले चोबार छ चोबारभन्दा पारि लानुपर्ने अब चोबारको ठाउँै सानो हुने भइसक्यो अस्तिको खोलोबाट नखु डुबाएको त छोलो चोबारको गल्छीबाट पानी छिर्न नसकेर त्यहाँ त सानो क्षेत्र छ त्यो क्षेत्रलाई ड्याम माथि गयो त्यहाँबाट जान सकेन त्यसैले अब जस्तै एकदम नखुको केही बस्ती त्यहाँ चाहिँ डुबान हुन्छ त्यो एरियालाई राज्यले अतिक्रमण गरेर त्यो जलामग्य एरिया बनाउनु पर्ने हो कि त्यहाँ
जुन ठिच चाहिँ त चोरा त्यो घाँटीबाट पानी नछिर्न सकेको ठाउँ त कहाँ जाने हो? जलमग्न त कहाँ हुन्छ? त्यो नखुको तल्लो बेल्ट, नखु एरियाको तल्लो बेल्ट हो। तल्लो बेल्टबाट चाहिँ जुन प्रकारको त्यहाँ चाहिँ एउटा जलाधार एरिया बनाउनु पर्ने हो कि त्यो खालको कन्सेप्ट चाहिँ राज्यले बनाउनुपर्छ त्यो एरियामा बस्तीहरूबाट। अन्य चिजमा सबै ठाउँ काठमाडौँ हटाउनुपर्छ, काठमाडौँको बस्ती ठुलो चाहिँ यहाँका न्यावर परिवार यहाँका आदिवासीहरूलाई विस्थापित गर्ने कुराहरूमा चाहिँ यो गलत कुरा हुनेछ। यसले न त्यो एउटा बाहार क्षेत्रलाई बन्द गर्ने नाउँमा हजारौँ जनतालाई सुखी सुकुवासी बनाउनुहुन्न भन्ने चाहिँ हो। अब राज्यले लगानी गरेका जो तपाईँले भन्नुभयो अगाडि राज्यले लगानी गरेका पार्कहरू हटाउन सम्भव होला त? राज्य त लगानी गरिरहेछ नि खोला कोरिडोरलाई, खोला कोरिडोरमा त्यत्तिकै लगानी गरेको छ, नदीलाई जो बार लगाउनका लागि त्यत्तिकै खर्च गरेको छ। यो राज्यका बस्ने संयन्त्रहरूले चाहिँ बुझेनन् किन होला? मैले त्यही अघि तपाईँलाई मैले सुरुमै के भने यो डिजाइन गर्ने मान्छेले बागमती देखेन, विष्णुमती देखेन, सहरीकरण देखेनन्, कोठाभित्रै डिजाइन गरे, कोठाभित्रै डिजाइन गरे। म व्यक्ति तोक्दिनँ, कोही मान्छेले काठमाडौँमा नक्सा बनाउनेलाई भनेको 50 सालभन्दा पहिला आएको खोलो, अब आएको बनाएको छ भर्खर 20-22 वर्षको केटोले नक्सा बनाइरहेछ, ऊ अब्बल छ पढ्नमा, इन्जिनियरिङ उसैले गर्छ, तर उसले बागमती देखेको थिएन, विष्णुमती देखेको थिएन, उपत्यका देखेको थिएन, सिटी भने के देखेको थिएन। उसले एउटा गाउँबाट आएको योग्य अब्बल पढ्न बानीले एउटा मापदण्ड बनाएर नक्सा बनाए के सधैँ कुनै दिन त बागमती त यो त सानो नहर छ, 4 इन्चको ढलमा बग्ने पानी यही देखेर पनि यत्रो ठुलो ठाउँमा बागमती बगिहाल्छ भनेर उहाँहरूले सानो कन्सेप्ट बनाइदिनु भयो त्यो कोठाभित्र। र त्यो विदेशी डोनरहरूले दिएको बजेटको आधारमा जुन मापदण्ड बन्यो त्यसले गर्दाखेरि यो भयो। अर्को कुरो तपाईँले मलाई के सोध्नुभयो भने राज्यले दायाँमा यत्रो लगानी गरेछ त्यो चाहिँ सम्भव छ भनेर भन्नुभयो। म भन्छु राज्यले लगानी गरेर राज्यले त्यो जनतालाई चाहिँ सुकुम्बासी बनाउने आफ्नो निजी प्रपर्टीलाई चाहिँ राज्यले अतिक्रमण गरेर तिनलाई चाहिँ मापदण्डमा लगाएर चाहिँ आज तपाईँले ब्याङ्क अब यो 80-40 मिटरले ब्याङ्कले नराख्ने, ब्याङ्कमा राख्न सक्दैन, बिक्री वितरण हुँदैन, घर बनाउन पाउन साथ भन्न साथै त्यो मान्छेको अवस्था के हुन्छ? त्यो भनेको त राज्यले पहिला राज्यले चाहिँ आफ्नो प्रपर्टीबाट पहिला चाहिँ कहीँ बाटो खोल्नु पऱ्यो भने त पहिला राज्यको सम्पत्तिबाट गर्नु पऱ्यो नि, अनि त्यसपछि भएन भने अनि जनताको सम्पत्तिमा मुआब्जा दिएर पो गर्नु पऱ्यो। पहिल्यै जनताको प्रपर्टी चाहिँ यहाँ तिमीहरू चाहिँ के अरे भूमाफिया हो भनेर चाहिँ जानुहुन्छ? यो गलत हो। भूमाफिया हुनुभन्दा पहिला राज्यले अतिक्रमण गरेको, म चाहिँ राज्यले अतिक्रमण गरेको बाटो राज्यले अतिक्रमण गरेको, दायाँ बायाँ खोलाको दायाँ पार्कहरू राज्यले अतिक्रमण गरेको त्यो पहिला क्लियर हुनुपर्छ। त्यो भयो भनेदेखि मलाई विश्वास छ फेरि काठमाडौँमा त्यस यो रेगुलर आउने बाढी आउँदैन। सबैभन्दा कमजोरी राज्यको, राज्यकै हो। बिना योजना सिटी बनिया छ कहीँ, अब कहीँ कहीँ ठाउँ ठाउँमा चाहिँ आज मेलाम्चीको पानी ल्याउँछ भने भोलि ठाउँ ठाउँबाट चाहिँ डाइभर्ट गरेर पानी पठाउनु पर्ने हो कि? आज सुनकोसीको पानी चाहिँ डाइभर्ट गरेर कहाँ कहाँ पुर्याउन सकेको छ भने बागमतीको डाइभर्ट गरेर नखु खोलाको माथिबाटै अर्को ठाउँबाट डाइभर्ट पठाउने हो कि? हनुमन्ते खोलालाई कतातिर पुर्याउने हो कि? डाइभर्ट गर्नुपर्छ सिटी बचाउने हो भने, होइन भने नयाँ सिटी खोज्नु पऱ्यो। सबै अस्तव्यस्त, एकदमै अस्तव्यस्त छ। अब तयारी कस्तो देख्नुभयो? जस्तो पहिल्यै मौसम पूर्वानुमान महाशाखाले भनेको थियो एक हप्ता अगाडि नै बाढी ठुलो आउनसक्छ, पहिरो धेरै आउनसक्छ, निरन्तर रूपमा वर्षा हुनेछ भनेर पूर्वानुमान गर्यो, तर सरकारको तयारी त देखिएन। तपाईँको क्षेत्रमा सरकारी निकाय पुगे उद्धारका लागि? एकदम नै यस्तो कुरा सोध्नुभयो तपाईँले। मलाई के लाग्छ भने हाम्रो मौसमविदहरूले एक हप्तादेखि तपाईँहरू यात्रा नगर्नुहोस् विभिन्न कुराहरू भनिरहेका थियौँ। काठमाडौँको वस्तुस्थिति साउनतिर नै एउटा बाढी आएको थियो जसले अलिकति मान्छेहरू जो मैले देखेको म नजिकबाट बल्खुको सुकुम्बासी बस्ती, सानेपाको बस्ती, के अरे थापाथलीको बस्ती लगायत ठाउँहरूमा बाढी आइसकेपछि मैले नजिकबाट निहालेर के देखेँ भने सुकुम्बासी बस्ती साझा पेट्रोल पम्प त्यहाँ छ, सार्वजनिक जग्गा छ नि, अतिक्रमणको कुरा गर्दा सार्वजन त्यत्रो जग्गा लिएर खोलाको उसमा बनाइयो, ती सबै डुबान भयो। र त्यहाँ बस्तीका मान्छेहरूलाई के गरियो भने बोट ल्याएर बल्ल बल्ल एउटा बोटले रेस्क्यु गरियो। यसपटक त त्योभन्दा 10 गुणा बढी पानी आयो। जब राज्यले यत्रो तयारी, सशस्त्र छ, नगर प्रहरी छ,
आर्मी छ हामीले त के राख्नु थियो हेलिकप्टर स्ट्यान्ड बाई राख्नु पर्थ्यो बोट यदि पानी पऱ्यो भने पानीमा टौरिन जाने त डोरीले त सम्भव नहोला त्यहाँ त बोट चाहिन्थ्यो होला होइन अब मोटर बोट चाहिन्थ्यो होला अर्को प्याडल बोट चाहिन्थ्यो होला यी चिजहरू कुनै पनि राज्यसँग रहेनछ कसरी भने हामीले देखिरहेका छौँ सुकुम्बासी बस्तीमा चाहिँ 1000 बढी मान्छे थिए त्यो मानव हो बस्तीको छेउमा बस्नु उसको गल्ती होला अथवा बाध्यता होला किनभने उस छेउमा जग्गा नपाएर बस्यो होला अथवा हुकुमवासी पनि बस्यो होला केही तर त्यो त मानव हो नि मान्छे हो नि त त्यो बात बस्ने त त्यसलाई बनाउ बचाउने जिम्मेवारी त जहाँसुकै बसे नि पहिलो त राज्यको दायित्व हो नि त तर त्यहाँ बोट छैन त्यहाँ माथि जस्ता माथि गएर चिच्याइरहेका छन् हामी पुलबाट हेरिरहेका छौँ हामी पनि जान सक्दैनौँ किनभने 9-10 फिटभन्दा माथि चाहिँ बस्तीको एक तला चुर्लुमा डुबाएको छ भनेपछि हामी चिच्याइरहेका छौँ आर्मी छ सशस्त्र सब उहाँहरू जान सक्नु भएको छैन किन उहाँसँग साधनै छैन एउटा बोट ल्याएर आएर 1000 मान्छे रेस्क्यु गर्न सक्छ भगवान्ले के गर्ने एक तला पुगेपछि पानी रहेर घट्यो यदि अर्को 1 घन्टा पानी परेका भए अरू 100 मान्छे मर्न सक्थे त्यसैले हामीले तपाईँले देख्यौँ के अरे नखुमा छतमा बस्दा बस्दै 1 घन्टादेखि कराउँदा कराउँदा केही नचाउँदा भन्दा त हामीले टिभीमै देखेका छौँ त्यस्ता त हजारौँ ठाउँ त्यस्ता खालका कुराहरू भएका छन् त्यसैले सरकारको तयारी कमी चाहिँ छ बल्खु कुमारी क्लबबाट ईश्वरी मार्गसम्मका जनता निकाल्नलाई आत्य एक तला पानी डुबिस मान्छे आत्यो त के हो कि घरै बगाउने हो कि अब उनीहरू चिच्याइरहेका छन् हामीलाई फोन गरिरहेका छन् कराइरहेका छन् आर्मी पनि छ सशस्त्र पनि छ नगर प्रहरी पनि छ सब छ उहाँहरूसँग डोरी चाहिँ छ तर साधन छैन उहाँ पनि जान सक्नुहुन्न साधन छैन अनि पछाडि बोट जाउलाखेलको त्यो जू त्यहाँभित्र चलाउने एउटा बोट हुन्छ नि त्यस्ता बोट 1-2 ल्याउनु भयो त्यसपछि पछि जब पानी घट्ने क्रममा बैसी अनि 4-5 बोट आए भनेपछि सरकारले त्यहाँ तयारी चाहिँ नगरेकै हो यो कुरा त इन्फर्मेसन थियो नि त राज्यले ठुलो पानी पर्छ जब बाढी जान्छ तिमी नहिन बाढी हुन्छ अनि हाम्रो त त्यो रेस्क्यु टिम के काम लाग्यो जब यहाँ संयन्त्रले त कस्तो बताइदिए भने जस्तो गृहमन्त्रीले भिजिबिलिटीका कारण हामीले हेलिकप्टर उडाउन सकेनौँ भन्ने प्रधानमन्त्री स्वदेश फर्किँदा यहाँ बाढी आउँछ र क्षति हुन्छ भनेको थियो र यहाँ आउँदा पहिरो आउँछ भनेको थियो र भन्ने खालका तर्क गर्ने यो बोलीमा लगाम त लगाउनु पर्ने हो नि मानिस दुखी भएको बेला मानिस प्रभावित भएको बेला राज्य संयन्त्र किन चुकिरहेका छन् यसरी भन्ने प्रश्न हो कि म त राजनीति क्षेत्रमा प्रवेश नगर्नु भन्ने ठानिरहेको थिएँ तपाईँले सोधिहाल्नुभयो मलाई एउटा इतिहास थाहा अलिकति झल्किरहेछ कुनै जमानामा रङ्गशालामा फुटबल थियो म अलिकति एन्फामा पनि काम गरेँ त्यो फुटबल भएको थियो बा हुरी बतास आयो केशरबहादुर चाहिँ विष्ट गृहमन्त्री हो के अरे शिक्षा मन्त्री हुनुहुन्थ्यो खेलकुद तथा शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यहाँ केही मान्छेहरू ढोका खोल्न ढिलो र नसक्दाखेरि त्यो गाडको कमजोरीले गर्दा मान्छे आत्तिएर त्यसलाई एकैपल्ट ढोकामा जाँदाखेरि मान्छे किचिएर केही मान्छे मरे मलाई लाग्छ म सानै थिएँ न्युजमा आयो केशरबहादुर विष्टले नैतिकताको आधारमा राजीनामा दिनुभयो भन्ने कुरा आयो क्या राजीनामा दिनु भनेर गलत वक्तव्य एज अ गृहमन्त्रीले भिजिलिटी थिएन भने गृहमन्त्रीको दायित्व होइन बोट ल्याएर स्ट्यान्ड बाई राख्न सक्नुपर्छ ठिक छ त्यो सकेन आर्मीको भिजिलिटी त्यति बिहानको 7 बजेमा काठमाडौँको मौसम क्लियर छ कसैले भने अहिले पनि हामी भिडियोहरूमा हेर्न सक्छौँ त्यो मान्छे 7-8 बजेतिर लड्दै हो रातिको चाहिँ 4 बजेदेखि ठुलो बाढी आएको 4 बजेदेखि चाहिँ त्यो कुरा हुन सक्ला तर 6 बजे उज्यालो भइसक्दा भिजिलिटी ठुलो परेछ सिमसिमसिम पानी परिरहेको थियो रेस्क्यु गर्न सक्ने अवस्था थियो गृहमन्त्रीज्यूले कसरी एन्सर दिनुभयो त्यो गैर जिम्मेवारी एन्सर भन्छु अर्को कुरा मैले सुनिरहेको छु प्रधानमन्त्रीज्यूको जुन प्रकारले प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ त्यो गैर जिम्मेवारी एउटा प्रधानमन्त्रीज्यूले त्यो खालको वक्तव्य दिन योग्य होइन आज नेपाली जनताहरू आफ्नो गाउँ जान सकेका छैन यो दसैँको मुखमा घर जान नसकेर बिल्ली बाटो छ सारा ठाउँका पुल भत्किरहेका छन् बाटो चाहिँ होइन के अरे बिपी मार्ग छन् काठमाडौँबाट हेटौँडा जाने बाटो सब नेपालको प्रमुख नाका नै नागडुङ्गाभन्दा तलको बाटो सबै अस्तव्यस्त छ राज्यले सारा इफोर्ट आर्मी पुलिस जति छन् टेक्निसियन मान्छे सारा त्यहाँ उतार्नु पर्थ्यो डोजर जाँदैन भने हेलिकप्टरबाट डोजरलाई ल्या त्यहाँ खनाएर म 1 हप्ताभित्र बाटो खोलिदिन्छु जनताको यो समस्या समाधान गर्छु भन्ने कुरालाई राज्यले नबोलेर बाढी आउँछ कि मैले रेस्क्यु गरेँ रेस्क्यु किन राख्ने
रेस्क्यू भनेको भोलि घटना हुन सक्छ जहाँ पनि पूर्व तयारी भने किन चाहिँ त्यो के डोरी र त्यो एउटा बाल्टी बोकेर साबेल बोकेर रेस्क्यू हुन्छ? बाढीमा रेस्क्यूको लागि के चाहिन्छ? मोटर बोट हो कि अर्को बोट हो कि सानो बोट हो कि के चाहिने? ती चिज मिनिमम पनि 10-20 त काठमाडौँ उपत्यकालाई चाहिन्छ। सामान्यतै त्यस्ता चिजहरू पनि व्यवस्था र कहाँ बाढी आउँछ मलाई थाहा थियो र कहाँनिर रेस्क्यू भन्ने कुरा, यो चाहिँ त्यो पदले मैले केशरबहादुरको विषय एउटा पालेले ढोका खोल्न बिर्सेर मर्दाखेरि राजीनामा दिएछ अनि अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूले त्यो जुन प्रकारको जुन न्युजमा आएको छ यदि साँचो हो उहाँहरूले त्यो कुरा भनेको हो भने गलत कुरा भन्नुभएको छ। देशमा प्रत्येक नागरिकको म जिम्मेवारी लिन्छु, बाँच्न पाउने अधिकार उसको बचाउँछु, समृद्धिको लागि म जिम्मा लिन्छु भनेर यो देशको प्रधानमन्त्री हुनुभएको हो। त्यसैले त्यस्ता गलत खालका चाहिँ ओठे जवाबहरूले राज्य समृद्धि हुन सक्दैन। त्यो प्रकारको यदि उहाँले वक्तव्य दिनुहुन्छ भने सरासर भोलिको दिनमा जनताले फेरि त्यसलाई ठम्याउने छैन भन्ने मलाई लाग्छ। अब तपाईँ काठमाडौँ महानगरपालिकाको वासी पनि, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको काम चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? अब बालिनजी एउटा निडर हामीले व्यक्तित्व देखेका छौँ, धेरै कुरा कानुनी कुरा, म पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने बालेनजीले मेयरको अधिकार के भन्ने कुरा आज देशभरिको मेयरलाई देखाइदिनु भएको छ। आजभन्दा पहिलाका मेयरहरूले यो कुरा देखाउन सक्नु भएको थिएन, हुनसक्छ उहाँ स्वतन्त्र भएर होला। हिजो राति पार्टीका नेताहरू मेयर हुन्थे जसले गर्दाखेरि माथिको पार्टीले एउटा लगाम लगाउँथ्यो, त्यस कारणले पनि उहाँ एउटा स्वतन्त्र भएको कारणले उहाँले मेयर अधिकार कति हो भन्ने कुरा एउटा प्रधानमन्त्रीदेखि लिएर सिंहदरबारका कुरासम्म उहाँबाट आएका छन्। त्यो ठाउँमा एक प्रकारको ठिक छ, उहाँले अधिकार दिनु भएको छ, तर कति कुराहरू मानवीय कुराहरू पनि हुनसक्छ। यो राज्यभित्र उहाँ एउटा महानगरपालिकाको मेयर साहब हो, महानगरपालिकाका जनताका सुख दुःखमा उहाँले साथ दिनुपर्छ। उहाँको अभियान एक प्रकारको खोला मिच्ने कुराहरूमा, मापदण्ड विपरीतका घरहरू भत्काउने कुराहरूमा उहाँले केही कदम अगाडि चाल्नु भएको छ। मेरो भने उहाँले बनाएका घरहरूको सँगसँगै त्यसलाई पुनर्स्थापनाका कुराहरू, स्वच्छ भरहरा महानगरपालिकाका कुराहरू उहाँले गर्न आवश्यक छ। भत्काएका संरचना, यही धोबीघाट खोलाको दायाँ बायाँ भत्काएका संरचनाहरू आज पनि त्यो कङ्क्रिट त्यत्तिकै छन्। मलाई जहाँसम्म लाग्छ, म त कस्तो भने देशका बाटो आज बुटोल जान सकेन भन्छु, म चाहिँ राज्यले गल्ती गरेँ भन्छु। यदि बुटोल जान सक्दैन भने एउटा ठेकदारलाई किन दिएको? विदेशतिर के हुन्छ भने आज 5 किलोमिटर बाटो बन्छ भने 5 किलोमिटर बनाएर त्यसलाई फिनिसिङ गर्ने अनि अर्को 5 किलोमिटर बनाउने। हामी इटलीदेखि युरोपतिर हेर्न जाउँ, ढल हाल्ने कुराहरू राति हाल्छ, रातभरि बनाउँछ, भोलि बिहान आउँदा जस्ता तस्तै हुन्छ। कति काम गर्ने त्यति चिज चाहिँ इक्विपमेन्ट एभ्रिथिङ रेडी हुन्छ अनि त्यति काम गर्छ, भोलिबाट जस्ता तस्तै हुन्छ, बाटो अवरोध हुँदैन। भनेका जस्तै उहाँले पनि भत्काएका चिराहरूलाई निरन्तर रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्छ। उहाँका केही पहलहरू राम्रा पनि छन् र कति चिजहरू कतै जनताहरूले के भनिरहेको छ भने मानवीय कुराहरू उहाँले संवेदनशील नभएको हो कि उहाँको एउटा ग्रुपले मात्रै दिएको सल्लाहलाई उहाँले मानिरहेको हो कि भन्ने जुन प्रकारको एउटा आवाज आएको छ, मलाई विश्वास छ आगामी दिन आम जनताहरूका कुराहरूलाई समेटेर सल्लाह लिएर चाहिँ उहाँले अझ काम अगाडि बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँले केही प्रयासहरू राम्रो गर्नुभएको छ भनेदेखि केही गलत प्रचार पनि भएको छ। म के भन्न चाहन्छु भने बालेनजी यति व्यक्तित्व राम्रो हो भने गलत चिज चाहिँ उहाँका सल्लाहकारहरू मिडियाले हालिदिनु भएन। तपाईँलाई एकछिनको लागि म तपाईँलाई भन्छु कि होइन, बल्खुदेखि साटो बाटोसम्मको बाटो चाइना सरकारले बनाइदियो, कति राम्रो बनाइदिएको छ नि त। ललितपुर महानगरपालिकाले त्यो फुल बिरुवा हाल्यो, बोट बिरुवा रोपेर एनसिएलसम्म छ, तर बालेनको सिटीमा यो बन्यो भनेर हाल्दाखेरि त म त त्यहाँ जलन्त उद्धार बालेनजीले त्यहाँ त एउटा कुचो पनि लाउनु भएन एकछिनको लागि। अर्को कुरो म के भन्न चाहन्छु नि, त्रिपुरेश्वरदेखि कोटेश्वरको बाटो त बालेनजीले बनाएको होइन, जापानी सरकारले बनाइदिएको। हुनसक्छ त्यो ग्रिनेरीमा हिजै ठुला रुख भगाओ, उहाँले पुलको छेउमा गमलामा फुल राख्नुभयो, तर सरसफाइमा उहाँले ठुलो ध्यान दिनुभएको छ। आज सबैभन्दा बालेनजीको राम्रो पक्ष भने सफा ग्रिनेरी। आज काठमाडौँको फोहोर व्यवस्थापन गर्नमा काठमाडौँकोमा हिजो बल्खुले एउटा बुमर लाउनलाई मेयर र उपमेयरलाई भन्नु पर्थ्यो, आज उहाँको रेगुलर आउँछ। सफाई कर्मचारी उहाँको पर्याप्त छ, सेक्युरिटी कर्मचारी उहाँले राम्रो राख्नु भएको छ र त्यो काम भएको पनि छ।
आज एउटा कुरा काई केही भयो भने उहाँले तुरुन्त त्यो चाहिँ इफोर्ट पुगेको छ सरसफाई म सल्युटै गर्छु उहाँको कर्मचारीलाई अप टु डेट जुन प्रकारले काम लाउनु भएको छ सरसफाइमा त्यो स्वागतयोग्य छ तर अरू चिज गलत जस्तै ती चिजहरू हालिदिइरहँदाखेरि हामीलाई दुःख लाग्छ गलत चिजहरू मिडियाका साथीहरूले पनि सपोर्ट गर्ने नाममा गलत चिज हालेर त्यसले अझ बदनाम गर्छ भन्ने मलाई लाग्छ त्यस्ता खालका चाहिँ भोलिका दिनमा र मिडियाका साथीहरूले नहालिदिनु चाहिँ म अनुरोध अब यो सरकार र बालेनको टसलको विषयमा यो टसल अन्त्य हुनुपर्ने होइन एकले अर्कालाई कार्यक्रमै बहिष्कार गर्ने खालका गतिविधि पनि भइरहेका छन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अस्ति भर्खरै इन्द्र जात्रामा कई कुरा तपाईँले जोड्न खोज्नुभयो होला अब यो बालेनजी देशका धेरै महानगरपालिका मध्येको एउटा महानगरपालिकाको राजधानीको मेयर साहब हो यो देशको समग्र नेता त केपीजी हो नि त उहाँले सानातिना आफ्ना आफूभन्दा निकायका मान्छेहरूले गल्ती गरेको भए उहाँले बालेनजी यो के गर्नुभयो अथवा तपाईँलाई यो ठाउँमा मैले सपोर्ट गर्न सक्छु यो ठाउँमा सपोर्ट छ तपाईँ योसम्म जानुहोस् मैले यो बजेट दिन्छु योभन्दा बढी नजानुहोस् मैले त्यो चाहिँ तपाईँलाई सहयोग गर्न सक्दिनँ भन्नुपर्ने ठाउँमा यो जुवाडी खेल्ने कुरा चाहिँ त्यति राम्रो चाहिँ मलाई चाहिँ लाग्दैन यो यसले आज बालेन र प्रधानमन्त्रीको कुरा होला भोलि अर्को चाहिँ धरानको मेयरको कुरा होला भोलि धनगढीको मेयरको कुरा होला भोलि त्यसरी अर्को पार्टीको मेयरको कुरा होला यो खालको जुवाडी खेलेर राज्यलाई विकासबाट नागरिकका आफ्ना अधिकारहरूबाट वञ्चित जो जसले जहाँबाट गरेको छ नगरिदिन अनुरोध गर्छु म एउटा नागरिकको हैसियतले यस्ता खालका जुवाडीले राज्य र त्यो एउटा पदीय व्यक्तित्वलाई त्यसले सुहाव शोभा दिन्छ जस्तो मलाई चाहिँ लागेको छैन अब अन्त्यमा जो बाढी पहिरोबाट पीडित नागरिकहरू हुनुहुन्छ सँगसँगै अब कतिपय स्थानमा उद्धारका काम पनि भइरहेका छन् राहत वितरणको काम पनि भइरहेको छ थप समस्याबाट बच्न नागरिकले चाहिँ के गर्नुपर्छ तपाईँको सुझाव अब पहिलो कुरा हामी जबसम्म राज्यले आफ्नो एउटा प्रष्ट पोलिसी लिएर आएर म दायाँमा खोलाको दायाँ मात्र भन्दैन डाउनमा रहेका जग्गाहरू अलि गहिरो ठाउँमा बस्ने जनताहरूले एक प्रकारको आफ्नो सुरक्षा आफैले गर्नुपर्छ मलाई राज्य कतिखेर आउँछ र मलाई सुरक्षा दिन्छ भन्ने कुरामा चाहिँ अब नागरिक आफै सचेत हुनुपर्छ पहिलो कुरा कहाँ अकल्पनीय कुराहरू आउँछ त्यो कुरालाई भन्न सकिँदैन जबसम्म त्यो खालको खोलाको छेउको बाढी आउन सक्ने डाउनमा रहेका जस्तै कालीमाटीले सोचेको थियो र पुलिस चौकीले कालीमाटी पुलिस चौकीले रेस्क्यु गर्ने ठाउँमा आफ्नै सामान झिक्न भ्याएन भनेपछि यस्ता चिजहरू चाहिँ अब बाढी पहिरो आउँछ यो दैवी प्रकोप भन्छु म कसैले भूकम्प आउँछ भनेर सोचेको हुन्छ र तर के चाहिँ भन्छु भने भूकम्प आउँदाखेरि अब त्यो 2.5 तला घर बनाउँदिनँ भन्ने मान्छेले अहिले 5 तला बनाउन थालिसके भूकम्पलाई बिर्से त्यसै गरी बाढी आएको छ एक वर्षपछि नबिर्सिन म सारा नेपालीलाई अनुरोध गर्छु बाढी फेरि पनि आउन सक्छ त्यसैले यो बाढीलाई मध्यनजर गरेर आफू सुरक्षित कसरी गर्ने आफ्नो धनमालको सम्पत्तिलाई संरक्षण कसरी गर्ने त्यतातिर सोच्न चाहिँ म सबै नागरिकलाई अनुरोध गर्छु किनभने मैले सानो नेग्लिजेन्सले गर्दाखेरि धेरै क्षति हुनसक्छ र म दुःख पनि व्यक्त गर्छु आज 200 भन्दा बढी 140-150 जना कति के अरे 243 जना भन्दा बढी मान्छेहरूको चाहिँ जुन चाहिँ अकालमा मृत्यु भएको छ उहाँहरूप्रति संवेदना व्यक्त गर्छु उहाँको परिवारप्रति धैर्य धारण गर्ने चाहिँ चाहन्छु यस्तो कुराहरूमा कति चिजहरू गाडीको नहिँड्नु राति भन्दा भन्दै हिँड्दाखेरि कति गाडीहरू पहिरो नगइ नहुने त्यो चिज गाडीको नाइट गार्ड नचलाइदिए भए तिनको मृत्यु हुँदैन थियो होला होइन त्यसै गरी हामी खोलाको छेउमा बगरमा नफसिदिएको भएदेखि हाम्रो मृत्यु हुँदैन थियो होला धेरै साथीहरूको काठमाडौँ उपत्यकाजना जस्तो ठाउँमा 33-34 जनाको मृत्यु भएको छ एउटा उपत्यकाभित्र सिटीभित्र कुनै खरे खोला आउने होइन यस्तो ठाउँमा पनि मृत्यु भयो त्यसले गर्दा मान्छेले आफू सचेत हुन पनि नेपाल जस्तो देशमा आफूले आफैलाई बाँच्न पनि सिक्नुपर्छ भन्ने म साथी सबै साथीहरूलाई अनुरोध गर्दछु हस् धेरै धन्यवाद धन्यवाद साथमा म अन्तिममा के भन्न चाहन्छु भने 2081 विजयदशमी आइरहेको छ हामी आज चाहिँ 14 दिनमा पुगिसकेका छौँ आम नेपालीहरूलाई यो विजयदशमीले रक्षा गरौँ साथै दीपावली 1145 नेपाल सम्बत छठ र ईद पर्वले हामी सम्पूर्ण नेपालीहरूको दुःखको अन्त्य गरिदियोस् हामीले जुन 81 सालमा जुन प्रकारको क्षति भोग्नु परेको छ आगामी दिनमा यी पर्वहरूले हामी सबैको चाहिँ उद्धार गरिदियोस् भन्ने सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु र साथै तपाईँले मलाई यस टेलिभिजनमा लगाएर आज चाहिँ जुन प्रकारको
बजारमा आएका कुराहरू छन्। कसैले पनि बागमा काठमाडौँले फोहोर फ्यालेर चाहिँ खोलो सानो भयो भनेर बोलेका छैनन्। त्यो कुरा मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि म बागमती टेलिभिजनलाई पनि धन्यवाद दिन्छु, साथै तपाईँलाई पनि यो धन्यवाद दिन्छु। हस्त, धन्यवाद। धन्यवाद। पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बागमतीमा आएको बाढी सँगसँगै त्यसले पारेका प्रभावको विषयमा। हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता मोहन कुमार बस्नेत। हवस् त, अहिलेका लागि कोरिसु यति नै। अर्को विषय सहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।